र चाहिँ सिस्टोल र बन्चडे डाँडाका निर्वाचित प्रतिनिधिहरूको बीचमा आपसी छलफल भएको कुरा बुझिएको छ सभामुख महोदय। छलफल पश्चात त्यो फोहोर अब उठ्छ भन्ने खालको कुरा पनि आएको थियो। तर फोहोर जब त्यो त्यस स्थानमा जान्छ त्यसपछि फेरि जनस्तरबाट त्यसको विरोध भइरहेको भन्ने कुरा आइरहेको छ। जनताहरूले फोहोर फाल्न दिन्न, फोहोर यहाँ ल्याउन दिन्न भनेको छैन सभामुख महोदय। सभामुख महोदय मार्फत जनताको भावना के छ भन्दाखेरि सरकारसँग हाम्रा केही भनाइहरू छन्, सरकारले हाम्रो भनाइ सुनिदिनु पर्यो। तर सरकारले त्यो भनाइ सुन्नु भन्दा बल प्रयोग गरेर फोहोर चाहिँ त्यो उतातिर फाल्ने प्रयास गरियो। हिजो सामान्य अप्रिय घटना घटेको छ, यो आफैमा दुःखद कुरा हो। त्यसकारणले गर्दाखेरि बल प्रयोग गरेर समस्या समाधानतिर भन्दा सहमति र समझदारीबाट अगाडि बढ्नु राम्रो हुन्छ। र अहिले पनि काठमाडौँको फोहोर उठिरहेको छैन। अब यो धेरै दिन काठमाडौँवासीले सहन सक्ने स्थिति छैन। यो फोहोर तत्काल उठ्नुपर्छ र यसको तत्काल व्यवस्थापन हुनुपर्छ। यसको तत्काल अहिले समाधान भनेको फोहोर उठाउने, निश्चित ठाउँमा लगेर फाल्ने। दीर्घकालीन रूपमा सभामुख महोदय अहिले म ध्यान आकर्षण गर्न चाहन्छु, विद्युतीय एउटा चाहिने मेसिनबाट यसलाई स्थायी रूपमा समाधान गर्ने विकल्प नहेरी यस्तो समस्या आइ नै रहने भयो। फेरि पनि भन्न चाहन्छु सभामुख महोदय, यो गम्भीर विषय हो। म सभामुख महोदय मार्फत यस विषयमा सरकारले के हेरिरहेको छ, सरकारको आधिकारिक धारणा के हो, अब फोहोर कहिले उठ्छ, तत्काल फोहोर उठ्छ कि उठ्दैन, सभामुख महोदय मार्फत सरकारको तालुकदार मन्त्रालयका मन्त्रीज्यू अथवा तालुकदार मन्त्रालयले यस रोस्टममा सभामुख महोदयको रुलिङ चाहन्छु कि यो फोहोर कहिले उठ्छ, कहिले समाधान हुन्छ। र यसरी नै काठमाडौँको अवस्थाले यही ढङ्गले रहने हो भने काठमाडौँको जनता चुप लागेर बस्ने छैन, त्यसको परिणाम गम्भीर हुनेछ सभामुख महोदय। त्यसकारण सभामुख महोदयले मैले अघि नै सुरुमा भने यो गम्भीर विषय, यो महत्त्वपूर्ण समयलाई देश जनता र सिङ्गो मुलुकको एउटा स्वास्थ्यको खेलबाट सकिसक्यो सभामुख महोदय। मैले सभामुख महोदयलाई समय माग्दै भनेको थिएँ, म सभामुख महोदयलाई सहयोग गर्न चाहन्छु। मैले पक्कै विश्वास गरेको छु सम्मानित सभामुख महोदय मार्फत यो सिङ्गो हलले जानकारी पाउनु पर्यो कि तालुकदार मन्त्रालयको तर्फबाट यस मामिलामा के भइरहेको छ, के गरिरहेको छ। अब यो व्यवस्थापनको लागि हामी सरकारले के हेरिरहेको छ यस बारेमा प्रष्ट रूपमा यो संसदमा जानकारीको लागि सम्मानित संसदमा सरकारको तर्फबाट आधिकारिक भनाइ ल्याउन प्राप्त गर्नको लागि सभामुख महोदय मार्फत रुलिङको म आवश्यकता चाहन्छु। तत्काल रुलिङ होस् र तालुकदार मन्त्रालयको तर्फबाट हामीलाई यो सम्मानित संसदमा यस बारेमा यथार्थ सत्य तथ्य जानकारी आओस्। धन्यवाद सभामुख महोदय। माननीय श्री यज्ञबहादुर बोगटी, समय 3 मिनट। सम्माननीय सभामुख महोदय, अछाम पञ्चदेउल विनायक नगरपालिका वार्ड नम्बर 4 को घटना, जो विनोद साईको हत्या भएको आज झन्डै 9 दिन पुरा भइसकेको छ सभामुख महोदय। विनोद साईको हत्या भइसके पछाडि सभामुख महोदयको बिचमा अस्ति नै विशेष समय लिएर मैले यो सम्मानित सदनको ध्यान आकर्षण र सरकारको गम्भीर ध्यान आकर्षण गराएको थिएँ। र त्यो ध्यान आकर्षण गराइरहँदाखेरि हत्यारालाई कारबाही गरियोस् र जाहेरी जुन पीडित पक्षले जाहेरी दर्ता गर्ने प्रक्रियामा अगाडि बढ्नु भएको छ त्यो जाहेरी दर्ता गरियोस् र लासको पोस्टमार्टम गरेर अगाडि बढियोस् र जिल्लामा शान्ति सुरक्षा कायम गरियोस् भन्ने हामीले सरकारको ध्यान आकर्षण मैले त्यही बेला त्यसरी गराएको थिएँ सभामुख महोदय। तर त्यो ध्यान आकर्षण गराइरहँदाखेरि हिजो गृहमन्त्रीज्यूले उत्तर दिनुभयो, त्यसको जवाफ दिनुभयो, न्यायिक रूपमा छानबिन हुनेछ र हत्यारालाई कारबाही गरिनेछ, जाहेरी दर्ता गरिनेछ भनेर भन्नुभयो। तर हिजो गृहमन्त्रीज्यूले जाहेरी दर्ता गर्ने भनेर भन्नुभयो, आज पनि जाहेरी दर्ता भएको छैन सभामुख महोदय। अनि आज पनि लास जुन ठाउँमा जुन घटना घटेको छ त्यही ठाउँमा लास कुएर बसेको अवस्था छ, त्यो उठाउन सकिरहेको छैन सभामुख महोदय। गृहमन्त्रीज्यू, तपाईँले यदि त्यो दर्ता गर्नुहोस् भनेर सदनलाई भन्नुभएको थियो गराउँछु भनेर, जिल्ला प्रशासन कार्यालयमा या प्रहरी कार्यालयमा स्थानीय तहमा
गृह मन्त्रालयको निर्देशन गयो कि गएन र त्यस पछाडि त्यो गएर पनि जिल्ला प्रशासन कार्यालयले त्यो तपाईँको मन्त्रालयको आदेशलाई नमानेको हो कि के हो? यो सदनलाई जवाफ चाहिन्छ सभामुख महोदय। त्यसका साथसाथै नाबालक विनोद साईको हत्या यसो हुँदाखेरिमा भइरहँदाखेरिमा पनि सरकार आज गम्भीर भएको मलाई महसुस भएको छैन सभामुख महोदय। सरकारले जुन जाहेरी दर्ता गर्नुपर्ने थियो आज जाहेरी दर्ता किन गरिरहेको छैन भने सरकारका केही पक्षहरू आज राजनीतिको रङ देखिरहेका छन्। त्यो मुद्दामा राजनीतिको रङ देख्नु आवश्यक छैन। विद्यार्थी मारिदा जोसुकै नेपाली नागरिक पनि कुनै राजनीतिक नेतृत्व र व्यक्तिका नामबाट राजनीतिक आवरण गर्नु उपयुक्त हुँदैन भन्ने कुरा म त्यहाँको जनताको प्रतिनिधि 2 नम्बर क्षेत्रको सांसदका हैसियतले त्यहाँका जनताको प्रतिनिधिका हैसियतले आज जति मलाई पीडा छ त्यत्तिकै यो सरकारका गृहमन्त्री र सरकारलाई पनि पीडा हुनुपर्छ। आफ्नो नागरिकको हत्या भएकोमा यो प्रश्न चाहिँ के भन्दाखेरिमा सरकारलाई मेरो छ र अछामी जनताको र त्यहाँका नागरिकको पीडित परिवारको पनि यो प्रश्न छ सभामुख महोदय। त्यस कारणले मैले अहिले सभामुख महोदयलाई यति मात्र आग्रह गर्न चाहन्छु, सम्मानित सभामुख महोदयज्यूलाई मेरो आग्रह, अछामी जनताको आग्रह र त्यहाँको प्रशासनले टेडेको अवस्था छैन, हत्यारालाई कारबाही गर्ने प्रक्रियामा अगाडि बढेको छैन, मुद्दा दर्ता गरेको छैन, लासको पोस्टमार्टम गरेको छैन, 9 दिनसम्म घटनास्थलमा कुवाएर सडाएर बसेको यस्तो खालको सरकारले अब कसरी हामीले भनेको र जनताको आवाज सुनेको छैन सभामुख महोदय। त्यस कारणले सम्मानित सदनबाट सभामुखको ध्यान आकर्षण भएर सभामुखबाट यो सरकारलाई निर्देशन जाओस्, अछामका त्यो घटनाको जुन जाहेरी छ त्यो जाहेरीलाई दर्ता गरियोस्, यो गृह मन्त्रालयबाट तुरुन्त दर्ता गर्ने निर्देशन जाओस् र दोषीमाथि कारबाही गर्ने यो सम्मानित सदनबाट सभामुखको तर्फबाट निर्देशन होस् भन्ने म चाहना र मेरो माग राख्दै म यहाँबाट मेरो भनाइ यहीँ टुङ्गाउँछु। हस् त, धन्यवाद। माननीय सदस्यहरू, माननीय सदस्यले उठाउनु भएको विषयमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ। सो सम्बन्धमा म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। घटनाको सत्य तथ्य पत्ता लगाई दोषीमाथि कारबाहीको प्रक्रिया अगाडि बढाउन नेपाल सरकारलाई निर्देश गर्दछु। सर्वप्रथम शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो भनाइ राख्न हुन अनुरोध गर्दछु। सर्वप्रथम माननीय श्री अमनलाल मोदी। सामान्य सभामुख महोदय, सबभन्दा पहिले मैले चाहिँ नागरिकताको सम्बन्धमा विषयवस्तु उठाउन खोज्दैछु। आज नागरिकताको मधेसतिर चाहिँ तराईतिर भयावह भइरहेका छन्। सबै बालबच्चाहरू अहिले चाहिँ तपाईँ पढ्न पाइरहेछन्, जागिर खान पाइरहेछन्। त्यसर्थ तुरुन्त यो कुरामा चाहिँ ध्यान सरकारको जाओस् र नागरिकता विधेयक चाहिँ तुरुन्त ल्याओस् भन्ने एउटा कुरा राख्न चाहन्छु। दोस्रो कुरा, भर्खर चाहिँ 2 दिन अगाडिदेखि हिजोसम्म बर्दियाको मधुबन नगरपालिकामा नवीना चौधरी 18 वर्षको बहिनीलाई चाहिँ राज्य पक्षद्वारा भनौँ या प्रहरी प्रशासनद्वारा गोली हानेको छ। त्यसको चाहिँ छानबिन त गर्छु भन्ने छ, तर त्यति छानबिनले हुँदैन। त्यसको सत्य तथ्य एउटा समिति बनाउनु पर्यो भन्ने राख्न चाहन्छु। र थारूहरू वास्तवमा जहिले पनि अन्याय परेको छ। थारूको टिकापुर बन्दीमा आफ्ना चाहिँ आवाज उठाइराखेको बेलामा पनि आज चाहिँ रेशम चौधरी लगायतका मान्छेहरू र नागरिकतासँग जसरी मधेसी र थारूहरू अन्याय परिरहेछन्, हरेक तौरबाट अन्याय परिरहेको छ। अहिले पनि सरकारले चाहिँ रेशम चौधरी लगायत टिकापुरका बन्दीदेखि लिएर थारूमाथि जो माननीय श्री डाक्टर अमरेश कुमार सिंह। सम्मानीय सभामुख महोदय, वास्तवमा हामी कस्तो संसदीय व्यवस्था अगाडि बढाउन खोजेका छौँ कि यहाँ उपसभामुख यदि चाहिएन भने उपसभामुख पद नै खारिज गरौँ, चाहिए भने उपसभामुखको अहिलेसम्म नियुक्ति किन भएन? यदि साधारण खर्च त्यतिकै बढिरहेछ, यदि उपसभामुखको कारणले साधारण खर्च बढ्छ भने उपसभामुख पद खारिज गरौँ। दोस्रो, संसदको यही प्रतिनिधि सभाको राज्य व्यवस्था समिति तथा सुशासन समिति छ, त्यो पनि चाहिएन भने त्यो पनि 1 सालदेखि डिफङ्क्ट नै छ।
विघटनको बेला होइन, सरकार बनिसकेपछि डिफङ्क्ट छ, त्यो पनि चाहिने त्यसलाई पनि खारिज गरेर त्यहाँको माननीय सदस्यहरूलाई अर्को समितिमा पठाउने काम सभामुखजीलाई म आग्रह गर्न चाहन्छु कि अर्को समितिमा पठाइदिउँ, किनकि दुईटाको औचित्य र आवश्यकता छैन भने किन राख्नु। उपसभामुख पनि पद पनि हटाउँ र राजव्यवस्था समिति पनि हटाउँ, किनकि सरकारलाई त यो समितिहरू चाहिँदैन। तेस्रो कुरा, सर्लाहीको बरहतबा वडा नम्बर 1 मा बागमतीको कटान तीव्र भइरहेछ, त्यहाँ तटबन्ध तत्काल भएन भने त्यहाँ हजारौँ जनताको उठीवास लाग्ने कुरा देखिन्छ, त्यसलाई सम्बन्धित मन्त्री माननीय श्री अमृता थापा। सभामुख महोदय, देशमा बालिका र किशोरीले बाँच्न पाउने वातावरण बन्न पर्यो। सरकार यही वैशाख 30 स्थानीय निर्वाचन मतदानको दिन पास बाहेक गाडी चल्न नपाउने अवस्थामा इटरी 16 उब्दी टोल्की 15 वर्षीय बालिका अस्मिता चौधरीलाई विराटनगर 13 वर्षीय दिनेश कुमार मण्डलले धामीले अक्षता फुकाउने नाममा लगेको र आजसम्म अज्ञात रहेको अवस्थामा अनपेक्षित घटना भएको आशंका भएकोले इटरीमा प्रहरीलाई खोज तलासको लागि जाहेरी दिँदा आलटाल गरेको अवस्था छ, जानकारी चाहियो। शान्ति सम्झौता भएको 16 वर्ष, गणतन्त्र घोषणा भएको 15 वर्ष र संविधान घोषणा पछि राज्य प्रणाली परिवर्तनमा भूमिका खेल्ने सरकारवालाहरूको शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। देशभर विद्यार्थीको पुस्तक अभाव र छपाई हुन नसकेको कुरा त्रैमासिक परीक्षा आउने बेलासम्म किन हुन नसकेको सम्माननीय सभामुख मार्फत सरकारको जवाफ चाहन्छु। धन्यवाद। माननीय श्री आशा कुमारी विक। सम्माननीय सभामुख महोदय, छोरीले जन्म लिनु नै पाप हो त? दिनानुदिन सुनि नसक्नु, हेरि नसक्नु घटना घटिसकेका छन्। हिजो मात्र 7 वर्षकी बालिका ग्रीष्म विकट 4 दिनको दिन मृत्यु फेला परेकी छिन् सुर्खेतमा। सभामुख महोदय, स्कुल हिँडेको, पसल हिँडेको बालिका घर फर्केन नि ग्यारेन्टी छैन। शान्ति सुरक्षाको प्रत्याभूति हुन सकेन। त्यसै गरी बाँकेको खजुरामा बर्थडे मनाउन गएकी बालिका 5 जनाको सामूहिक बलात्कार भएको छ। रोल्पाको कारागारमा सुन्दर हरिजनको मृत्यु नेपालगञ्ज कारागारबाट रोल्पा लगेको मृत्यु फेला परेको छ। सभामुख महोदय, यस्तो जघन्य अपराधहरूलाई टुलु हेरेर गृहमन्त्रीज्यू बस्नु भएको छ। यदि जनतालाई शान्ति सुरक्षा दिन नसक्ने, बालिकाको सुरक्षा गर्न नसकिने अवस्था हो भने यस्तो घटनाहरू टुलु हेरेर बस्नुभन्दा तुरुन्त गृहमन्त्रीज्यूले नैतिकताको आधारमा पनि आफ्नो राजीनामा दिनुपर्छ। होइन भने शान्ति सुरक्षा कायम गरेर देशको जनतालाई। माननीय श्री उमाशंकर अर्गरिया। सामान्य सभामुख महोदय, कृषि प्रधान देश नेपालमा पटक मल खाद सम्म सरकारले उपलब्ध गराउन सकेको छैन। यसपालि पनि सरकारले समयमा मल खाद उपलब्ध गराउन सकेको छैन। त्यसैले सभामुख महोदय मार्फत सरकारसँग समयमा पर्याप्त रूपमा किसानको लागि मल खाद उपलब्ध गराउन सरकारसँग जोरदार माग गर्दछु सभामुख महोदय। माननीय श्री कृष्ण बहादुर राई। सम्माननीय सभामुख महोदय, काठमाडौँ क्षेत्र नम्बर 3 को चुच्चेपाटी पानी ट्याङ्कीमा गाल 3 चिल्ली सडक खण्ड र त्यसै गरी गुहेश्वरी नयाँ बस्ती बागमती किनारको दुवैतर्फको सडक खण्ड टेन्डर भएर पनि वर्षौँदेखि यो काम सम्पन्न हुन नसकेको प्रति म गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। त्यसै गरी जोरपाटी नारायणटारदेखि गोकर्णसम्मको बागमती किनारको सडक खण्ड लामो समयदेखि त्यो अलपत्र परिरहेको छ, यतातिर पनि म ध्यानाकर्षण गराउन चाहन्छु भने जोरपाटी सुन्दरजल सडक खण्डमा उचित ट्राफिक व्यवस्थापन हुन नसक्दा मानवीय क्षति सहितको दिनानुदिन दुर्घटना बढेको विषयको समेत म गम्भीर ध्यानाकर्षण सभामुख मार्फत म गराउन चाहन्छु। हस्, धन्यवाद। माननीय श्री कृष्ण भक्त पोखरेल। सम्माननीय सभामुखज्यू, आज बिहानै चितवनबाट एकजना केरा उत्पादक किसानले मलाई फोन गरेर मल पाइएन, कहिलेसम्म पाइन्छ भनेर प्रश्न गर्नुभयो। त्यसको मैले कुनै जवाफ दिन सकिनँ। त्यसैले प्रतिनिधि सभा नियमावली नियम 15 बमोजिम 5 दिनभित्र सम्बन्धित मन्त्रीलाई जवाफ दिने व्यवस्था मिलाइदिनु हुन सम्माननीय सभामुखज्यूलाई विशेष अनुरोध गर्छु। त्यसै गरी सरकारले 1 देखि 10 कक्षासम्मको सामुदायिक विद्यालयको किताब निःशुल्क उपलब्ध गराउने निर्णय गरेको छ। 3 कक्षासम्मको निजी क्षेत्रले छाप्ने र बाँड्ने गरेको छ, प्रगति नै देखिन्छ। तर जनक शिक्षाले लिएको 4 देखि 10 सम्मको पुस्तक छाप्ने र वितरण गर्ने प्रभावकारी देखिएन।
तसर्थ निजी क्षेत्रलाई समावेश गरी तत्काल किताब छाप्ने र वितरण गर्ने व्यवस्था मिलाउन सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। 11 बजेको बैठकमा 26 मिनटसम्म उपस्थित नहुने, घन्टी बजेको बजे गर्नुपर्ने परिस्थिति निर्माण गर्ने मन्त्रीहरूलाई संसदको गरिमा घटाउने काम नगर्न निर्देशन गर्न अनुरोध गर्छु। धन्यवाद। माननीय श्री खगराज अधिकारी। सम्माननीय सभामुख महोदय, 7,000 कर्मचारी, 6,500 प्राध्यापक, 4,50,000 विद्यार्थी रहेको त्रिभुवन विश्वविद्यालय आज तालाबन्दीको शिकार बनेको छ। स्वयं गृहमन्त्रीको ठाडो आदेशमा, निर्देशनमा गुन्डागर्दी गरेर तालाबन्दी गर्ने अनि सेन्टर अफ एक्सिलेन्सी विश्वविद्यालयलाई बनाउँछ भनेर नाटक गर्ने काम तुरन्त बन्द गरियोस्। र अर्को महत्त्वपूर्ण प्रस्ताव, महाभियोगको प्रस्ताव असरलले पार्न ल्याएको हो कि फैसला गर्न ल्याएको, त्यो तुरन्त अगाडि बढाइयोस्। जोरदार माग गर्न चाहन्छु। धन्यवाद। माननीय श्री खेम प्रसाद लोहनी। सम्माननीय सभामुखज्यू, देशमा यो अराजकता, अशान्ति बढिरहेको छ। चौतर्फी रूपमा अस्तव्यस्त छ देश। एक हप्ताभित्रमा 6वटा जघन्य खालका घटनाहरू, अपराधी घटनाहरू घटिरहेका छन्। सरकारले त्यो अपराधलाई नियन्त्रण गर्न, कारबाही गर्न सकिरहेको छैन। हत्या र बलात्कारका घटनाहरू दिनदिनै बढिरहेको अवस्था छ। स्थानीय निकायको निर्वाचनपछि त झन् एक हप्ता हत्या र बलात्कार यो आतङ्कले छाएको छ। तसर्थ म सरकारको गम्भीर ध्यानाकर्षण गराउँछु। अस्ति मात्रै 23 गते मात्रै बर्दियामा एकजना प्रहरीको गोलीबाट सबिना चौधरीको हत्या भएको छ। 11 जना गम्भीर घाइते भएका छन्। त्यो हत्यारालाई कारबाही गर्नुपर्ने, सरकारी गोलीबाट हत्या भएको छ। सरकारले गोली चलाएको होइन भन्छ। सरकारी गोली कसले चलाउँछ? सरकारले नचलाएको भएदेखि। तसर्थ हत्यारालाई कारबाही गर्नुपर्ने, घाइतेहरूलाई उपचारको व्यवस्था गर्नुपर्ने। माननीय श्री गगन कुमार थापा। सम्माननीय सभामुख महोदय, काठमाडौँको फोहोर व्यवस्थापनको सम्बन्धमा शहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिकाले गरेको काममा मद्दत गर्नु हामी सबैको कर्तव्य हो। तर कतिपय कुरा दुईटा निकायले चाहेर मात्र गर्न सम्भव छैन। त्यसैले कति स्रोत साधनको कुरा गर्न, कानुन नियमको घाँटो फुगाउनका निम्ति सम्माननीय प्रधानमन्त्रीजीले नै पहल कदमी लिनुपर्ने छ। यसका लागि म सम्माननीय प्रधानमन्त्रीजीलाई विशेष पहल कदमी लिन आग्रह गर्न चाहन्छु। सरकारले आफ्नो कर्तव्य पुरा गरे सँगसँगै हामी नगरवासीले पनि केही कामहरू गर्नुपर्ने छ। यसको लागि श्रावण 1 गतेबाट स्रोतबाटमै कुहिने र नकुहिने फोहोर अनिवार्य रूपमा छुट्याउनका निम्ति काठमाडौँ महानगरपालिकाले जुन अपिल गरेको छ, काठमाडौँ महानगरवासीको भएको नाताले र यो क्षेत्रको एउटा सांसद भएको नाताले काठमाडौँ महानगरपालिकाले फोहोरमुक्त काठमाडौँ बनाउने अभियानमा सम्पूर्ण महानगरवासीलाई साथ दिनको लागि हार्दिक अनुरोध गर्दछु। र यो कार्यक्रमलाई सफल बनाउनका निम्ति काठमाडौँ महानगरसँग जोडिएका अन्य नगरपालिकाहरूले पनि सँगै काम गर्नुपर्नेछ र सम्पूर्ण वडाहरूले यो बिचमा धेरै तयारी गर्नुपर्नेछ। सङ्घ संस्थालाई परिचालन गर्नुपर्नेछ, घर घरमा खबर पुर्याउनु पर्नेछ, केही पूर्वाधारहरू बनाउनु पर्नेछ। यो सन्दर्भमा पनि सम्पूर्ण वडा तहका जनप्रतिनिधिहरूलाई पनि सँगसँगै काम गर्ने कुराका लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद। माननीय श्री गोपाल बहादुर बम। सम्माननीय सभामुख महोदय, आज लोकसेवा आयोगमा सोध्नु पर्यो भने कारागार नभएको जिल्ला कहाँ हो भन्दाखेरि मुगु होला जस्तो लाग्छ। भवन छ, कर्मचारी छन्, प्रहरी प्रशासन छ। यो के हो? लोकतन्त्र आइसके पनि, जनताले प्रजातन्त्र ल्याइसके पनि अझै मुगुवासी जुन कैदीबन्दीहरू नेपालगञ्ज, बाँके, बर्दिया, काठमाडौँ र जुम्लाका जेलहरूमा कुहुनुपर्ने र त्यहाँ आउँदा जाँदा पनि एकदमै आफन्तहरूले भेटघाट गर्न पनि धेरै खर्चिलो, एकदम गरिब दुर्गम जिल्लाका मान्छेहरूलाई झनै पीडा दिने, कैदभित्र भएका मान्छेलाई झनै पीडा दिने काम भएको छ। यथाशीघ्र चाहिँ सम्माननीय सभामुख मार्फत, गृह मन्त्रालय मार्फत यही आर्थिक वर्षभित्रै कारागार, मुगु जिल्लामा कारागारको चाहिँ स्थापना होस्। र तपाईँहरूलाई जानकारी दिन चाहन्छु, हिमालमा पाइने डाँफेचरी, कस्तुरीलाई नेपालगञ्ज, बाँके, बर्दियाको चाहिँ गर्मीमा ल्यायो भने के हुन्छ? त्यस्तै त्यहाँका चाहिँ कैदीबन्दीहरूको पनि त्यही अवस्था आज निम्तिएको छ, त्यही स्थिति निम्तिएको छ। त्यसकारण माननीय श्री गङ्गा चौधरी सदगौवा। सम्माननीय सभामुख महोदय, बर्दिया जिल्लाको मधुवन स्थित ओराली बजार 2079 23 गते अन्दाजी 8:30 बजे खेतमा पानी पुर्याउन गएकी अस्मिता थारू
40 वर्षीय घाइते भई उपचारार्थ हुनुहुन्छ। त्यस्तै गरी जेठ 10 गते कौशल्या सिंहको पनि घटनास्थलमै बाघको आक्रमणबाट मृत्यु भएको छ। समय समयमा पटक पटक 23 जनाको हत्या भइसक्दाखेरि पनि सम्बन्धित निकाय मौन बसेको हुँदाखेरि त्यहाँका जनताहरूले आन्दोलित भए। आफ्नो आन्दोलन मार्फत पनि हाम्रो जीव ज्यानको सुरक्षा गरिदेऊ भनेर भनिरहँदा त्यहाँ सरकार पक्षबाट जघन्य अपराध हुन पुगेको छ। त्यहाँका जनताहरूको त्यो जघन्य अपराध गरेको सरकारप्रति म घोर भर्सना गर्दै म हिजो गृहमन्त्रीज्यूले 4 हप्ताभित्र 4वटा जघन्य अपराधको जवाब दिइरहँदाखेरि निकम्मा गठबन्धन सरकारको गृह मन्त्रालय असफल भएको पुष्टि हुन्छ। त्यसैले गृहमन्त्रीज्यू तुरुन्तै आफ्नो नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। माननीय श्री घनश्याम खतिवडा। सम्माननीय सभामुख महोदय, मैले केही खोलाका बाढी पहिरोको विषय उठाउन चाहन्छु। मोरङ जिल्लाको उत्तरी क्षेत्रमा महाभारत डाँडाबाट उत्पत्ति भएर दक्षिणतिर बग्ने ठाड खोला मावा, चिसाङ, खदम, लोहन्द्रा, तेली जस्ता खोलाहरूको बाढीको शिकार मोरङको उत्तरी भेगले हुनु परेको छ। त्यस्तै ठेक्का लागेका पोइन्टहरूमा ठेकदारले काम गर्न ध्यान दिइरहेको छैन। म सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूको यसमा ध्यान आकर्षण गराउन चाहन्छु। मावा खोलाको उर्लाबारी वडा नम्बर 9 को फाइबेली टोलमा ठेक्का लागेको 4 महिना भयो, ठेकदार काम गर्न जाँदैन, बाढी बस्तीमा पसिरहेको छ सभामुख महोदय, सामान्य पानीमा पनि। बक्रा खोलाको चिसापानी क्षेत्र त्यस्तै छ, चिसाङ खोलाको लोखरा क्षेत्र त्यस्तै छ। अब ठेक्का लागेका ठाउँमा सरकारले कबोल गरेर सरकारसँग कबोल गरेर ठेक्का लिने ठेकदारहरू बनाउन जाँदैन। बाढीको सिजन सुरु भएको छ। अस्ति पनि 4 महिना भयो यसमा पर्खिएर बसेको, नगएपछि यसको जिम्मेवारी मन्त्रालयले लिने कि नलिने? मन्त्रीले। माननीय श्री चाँद तारा कुमारी। सम्माननीय सभामुख महोदय, सञ्चार राज्यको चौथो निकाय र तेस्रो आँखा मानिन्छ। जहाँ राज्यको ध्यान जाँदैन त्यहाँ सञ्चार माध्यमले ध्यान आकर्षण गराउने काम गर्दछ। सुशासन र दण्डहीनता अन्त्य गर्न यसको ठुलो भूमिका छ। तर अहिले केही फेक अनलाइन मिडियाबाट ठुला ठुला नेता, अफिसर्स र महिला नेत्रीहरूको चरित्र हत्या गर्ने प्रयास भइरहेको छ। साइबर क्राइमको कानुन छ र त्यहाँ चाहिँ त्यो निकाय पनि छ, तर मुद्दा हाल्न जाँदा कुनै एड्रेस र नाम थाहा हुँदैन जुन विदेशबाट सञ्चालित हुन्छ। यसर्थ मेरो आग्रह के छ भने त्यस्ता थाहा पाउनको लागि कहाँबाट यो कामहरू भइरहेछ भन्नको लागि चाहिँ त्यस्तो प्राविधि अपनाउनुको लागि म माग गर्दछु। र यो महिलाहरूको थुप्रै हिंसाहरूको यहाँ कुरा उठ्दाखेरि यो महिलाहरूको ठुलो मानसिक हिंसा हो र यसबाट महिलाहरू धेरै पीडित छन् र धेरै हिंसित भएको छ भन्ने म माग गर्दै भन्न चाहन्छु। धन्यवाद। माननीय श्री झपट बहादुर रावल। सम्माननीय सभामुख महोदय, यति बेला किसानहरूले मुरीको लागि मुठी रोप्ने बेला हो। मल अभावले किसानहरू चिन्तित भएर सिंहदरबारतिर हेरिरहेका छन्। किसानको हितमा डङ्का पिटिरहेको सरकारलाई सोध्न चाहन्छु, किसानले कति दिनभित्र मल प्राप्त गर्छन्? किसानलाई खेतमा रोप्ने बिउ बोकेर प्रधानमन्त्री मन्त्रीको निवास वरिपरि रोप्न बजेट भाषण गरिरहँदा अर्थमन्त्रीले जुगामा ताउ लाउँदै ताली खानुभयो। यो वर्ष कुनै पनि सरकारी निकायमा नयाँ सवारी साधन खरिद गरिने छैन। तर सञ्चार मन्त्रालयले आफ्नो विनियोजन शीर्षकको पहिलो क नम्बरमै 4वटा मोटरसाइकल 7वटा स्कुटर किन्ने भनेर उल्लेख गरेको छ। यस्तो देखियो कि सञ्चार मन्त्री झुट हो वा अर्थमन्त्री झुट। सबभन्दा पहिला त यस कारणले यति नै बताएपछि यसको खर्च कटौती किन गर्नु परेको भन्ने कुराको बारेमा अरू बताउनु परेन सभामुख महोदय। मेरो विचारमा अर्थ मन्त्रालयको प्रस्तावलाई सञ्चार मन्त्रालयले कोल्याप्स हान्यो। यसरी एक ठाउँमा मात्रै भए त हुन्थ्यो सभामुख महोदय। यो करिब 5 ठाउँमा छ र मोटरसाइकलहरू स्कुटरहरू खरिद गर्ने कुरा यहाँ पेजै पछि पढ्न पाइन्छ। एउटा व्यथिति यो देखिएको छ र
त्यो ताली अहिले प्रश्नमा रूपान्तरित भएको छ। अर्को नीतिगत हिसाबले हेर्नुपर्ने हो भने यो नीति कार्यक्रममा प्राथमिकता दिएर अगाडि बढाउनु पर्ने कुराहरू केही पनि छैन। जति नहुनु पर्ने ती सबै छन्, जे जति हुनुपर्ने र प्राथमिकता दिनुपर्ने ती केही पनि छैन। जस्तो कि डिजिटाइजेसनको कुरा छ, अघिल्लो सरकारले डिजिटाइजेसनको फ्रेमवर्क बनाएको छ, डिजिटल नेपालको फ्रेमवर्क बनाएको छ। त्यसमा एडिबी विश्व बैंकले समेत ठुलो मात्रामा 20औं अर्ब लगानी गर्ने आश्वासन दिएको थियो। आज त्यो कहाँ पुग्यो थाहा छैन। अर्को पनि देख्छु म, जीडीपीमा के योगदान हुन्छ हामी हेर्न सक्छौँ। छिमेकी मुलुकको चीनमा 10% पुर्याउने 10% पुग्ने अनुमान छ। अमेरिकामा यसै 12% यो आईसीटी सेक्टरको डिजिटाइजेसनको योगदान रहेको छ। कोरिया त्यस्तै छ। तर हाम्रोमा यसका पूर्वाधार निर्माण सम्बन्धी सूचना महामार्ग कहाँ पुग्यो, यसमा केही पनि उल्लेख छैन। हुलाक नुनदेखि सुनसम्म ई कमर्सको कुरा छ, कानुनको कुनै प्रबन्ध छैन। सभामुख महोदय, हामीले 12वटा कानुन अघिल्लो पल्ट नै तर्जुमा गरेर पेश गरेका हौँ, त्यस उप केही पनि छलफल छैन। ती कहाँ पुगे मन्त्रालय बोल्दैन, मौन छ। किनभने त्यहाँ चाहिँ के कुरा रमाइलो छ भन्दाखेरि हलकारालाई एन्ड्रोइड मोबाइल सेट उपलब्ध गराइनेछ। कतिजनालाई सभामुख महोदय, कति छन् हलकारा यो देशमा? गजब गजबको यस्तो एउटा कुरा यहाँ देखिन्छ। अर्को एउटा देखिन्छ, सञ्चार मन्त्रालयको घुम्ती शिविर छ, बरु दारू शिविर राखे हुन्छ। प्रश्न छ कुरा, त्यसका निम्ति बजेट छुट्याइएको छ के? आँखाको घुम्ती शिविर स्वास्थ्य मन्त्रालयको भए पनि हुन्थ्यो। कानको के को निम्ति हो सभामुख महोदय? यो मैले केही पनि बुझ्न सकेको छैन। अर्को एउटा स्पेससँग सम्बन्धित छ, पोलिसीको कुरा छ सभामुख महोदय। हाम्रो देशको जमिनको सार्वभौम सत्ता मात्रै हुँदैन सभामुख महोदय, यो देशको स्पेसको पनि सार्वभौम सत्ता हुन्छ। त्यसतर्फ 73 तिर बनेको सरकारले रिन्यू पनि नगरेर आइटियूको पत्रको पनि व्यवस्था गरेर हाम्रो आकाश लाओसले खोसिरहँदा केपी ओली नेतृत्वको सरकारले त्यसलाई फिर्ता लिएर आएको छ। तर अहिले यहाँ हाम्रो जुन अर्बिटल स्लट छ 50 डिग्री र 123.3 डिग्रीको सेटेलाइट बनाउने त भनिया छ, कानुन खोइ सभामुख महोदय। कानुनका बारेमा सञ्चार मन्त्रालय बेखबर छ। सोसल साइटको कुरा छ, अर्बौं अर्ब पैसा बाहिरिएको कुरा छ। हिजो उडाइयो, आज 20औं अर्ब पैसा बाहिरिएको छ। फिल्म क्षेत्रमा पनि नेटफ्लिक्सद्वारा त्यसै गरी पैसा गएको छ। राज्यले कर समेत प्राप्त गर्न सकेको छैन। र यहाँ यस्तो देखियो खुलमखुला। अझ एउटा रमाइलो अर्को प्रसङ्ग छ, यसैमा यही बुकमा छ सभामुख महोदय, टेन्डर बिद नियुक्ति गर्ने। ठेकदार बिद पनि त गरे भइहाल्यो नि त, त्यो पनि त खल्तीमै होला। राणा छन् कि शाह छन् कि कार्की छन् कि खोजे भयो नि यो क्षेत्रमा बिजनेस गर्ने, यो देखिया छ। र यो त कस्तो भयो भन्दाखेरि चाहिँ यो विधिको शासन रहेन, विधिको सर्वोच्चता, कानुनको सर्वोच्चता रहेन, गठबन्धनको सर्वोच्चताद्वारा चल्न खोजिएको छ। नीतिगत रूपमा यो पुरै खेदजनक छ। म भन्न चाहन्छु कि त्यो अर्बिटल स्लट जुन हामीले प्राप्त गरेका छौँ त्यसको सुरक्षा होस् र कानुन पहिला निर्माण गरियोस्। हामीले बनाइसकेका छौँ, स्पेस पोलिसी नेपालको बनेको छ। तर यहाँ के उल्लेख गरिएको छ, त्यसको निम्ति थप अध्ययन गर्न 99 करोड। अर्को एउटा रमाइलो छ, यति डुप्लिकेसन छ शीर्षकमा। डाटा सेन्टरको लागि एकैछिनमा सक्न चाहन्छु सभामुख महोदय, तर यो विषय मैले भन्नै पर्ने हो। जुन विषयमा आज हामी छलफल गर्दैछौँ, डाटा सेन्टरको निम्ति 2टा बजेट छ। उही कुरा खरिद गर्न, उही काम गर्न, एउटा हेटौँडालाई एउटा केन्द्रलाई के भनेको बुझिएन सभामुख महोदय। यो चाहिँ कस्तो देखियो भन्दाखेरि चरम दुरुपयोगको निम्ति पहिल्यै झ्यालडोका सबै खुला राखिएको छ र यसलाई नीति कार्यक्रमद्वारा संस्थागत गर्न खोजिएको छ सभामुख महोदय। यो मैले
भन्न चाहन्छु। अर्को एउटा गजब छ यहाँ, तपाईँ 5 ठाउँमा सवारी साधनको कुरा मैले उल्लेख गरेँ। सूचना प्रविधि केन्द्र, प्रमाणीकरण, हुलाक, मुद्रण, सबै ठाउँमा यो सवारी खरिदको कुरा छ। पत्रकारको पेशागत सुरक्षा र आर्थिक सुरक्षाको कुरा छैन। ती कुराहरू केही पनि उल्लेखित गरिएको छैन। टेन्डर खरिद गर्नका निम्ति विज्ञ राख्ने जस्ता कुरा गरिएको छ र 5 करोड रुपियाँ चाहिँ आवश्यकता अनुसार खर्च गर्ने भनेर 2 ठाउँमा राखिएको छ सभामुख महोदय। त्यस कारणले यसमा विज्ञापन कानुनको कुरोमा पनि अध्ययन गर्छु रे। कानुन बनिसक्यो सभामुख महोदय, सञ्चार मन्त्री कुन सञ्चारको कुरा गर्दै हुनुहुन्छ। त्यसैले मेरो अनुरोध छ, यसमा 1 रुपियाँ पनि खर्च गर्नुपर्ने आवश्यक थिएन, तर प्रचलन अनुसार 1 रुपियाँ मात्रै कायम गर्दा राम्रो हुन्छ। केही खर्च हुनेवाला छैन। र सेक्युरिटी प्रिन्टिङ प्रेसको कुरा म भन्न चाहन्छु। जम्मा 1 अर्ब जति पैसा छुट्याइएको छ। अहिले इम्बोस नम्बरको कुरा के हो, डिजिटाइजेसनको कुरा के हो, सबै सकेर 20 वर्षमा नि बनाउँदैन सभामुख महोदय यो सरकारले त्यो काम। सबै कुरा सिद्धिएपछि सेतो हात्ती बनाउनका निम्ति, जनकपुर चुरोट कारखाना बनाउनका निम्ति सेक्युरिटी प्रिन्टिङ चाहिँदैन। यो देशको डिजिटाइजेसनको, यो देशको नागरिकको सेक्युरिटीको, डाटा सेक्युरिटीको कुरा गर्ने हो भने त्यो चाहिन्छ। त्यसैले सभामुख महोदय, मेरो अनुरोध के छ भने यसरी दुनियाँलाई झुक्क्याउने खालको कुरो लिएर आएर हाम्रो न डिजिटाइजेसन, न यसमा इकोनोमिक कन्ट्रिब्युसन, न हाम्रो जबहरू चाहिँ अगाडि बढ्न सक्ने कुरा, यो केही पनि हुन सक्दैन सभामुख महोदय। यो सबै कुराले के बताउँछ भने हामी डिजिटाइजेसनतिर होइन, हामी जङ्गली युगतिर गइरहेका छौँ। सरकारको पोलिसी बोल्दैन। मर्जरका सम्बन्धी कानुन, दूरसञ्चारसँग पनि कानुनहरू छन्, त्यहाँ कत्रो समस्या छ। हाम्रो टेरानले, हाम्रो जनसङ्ख्याले, हाम्रो संस्थागत संरचनाहरूले केही पनि टुङ्गो गर्दैन सभामुख महोदय। त्यस कारणले म भन्न चाहन्छु कि यसमा 1 रुपियाँ मात्रै कायम गर्दा हुन्छ। त्यति नै हो मैले भन्नुपर्ने। र अरू पनि कुरा छन्। यो प्रत्येक बुँदा झुटको पुलिन्दा, प्रत्येकमा यहाँ डुप्लिकेसन छ। म यहाँ देखाउन चाहन्छु। गजब गजब छ यहाँ। समय सिद्धियो। हस् हस्, धन्यवाद सभामुख महोदय। समय छैन भने यो अरूले पनि पढ्दा हुन्छ। म सोध्छु अन्तिममा यो सञ्चार मन्त्रीज्यूले आफैले हेरेर पेश गर्नुभएको हो कि यो विज्ञहरूले बनाइदिएको हो? कानुन उल्लङ्घन गरेर मान्छेहरू नियुक्ति गर्नुभएको छ, त्यसबारेमा पनि यहाँ केही पनि कुरा छैन। त्यसैले यो विधि नीति केही पनि छैन। त्यसैले यसमा खर्च गर्न पनि आवश्यक छैन। 1 रुपियाँ कायम गरियोस्। धन्यवाद सभामुख महोदय। माननीय सदस्यहरू, उक्त मन्त्रालयहरू सम्बन्धी विनियोजन शीर्षकहरू माथिको छलफलमा भाग लिनुहुने मान्य सदस्यहरूको नाम दलीय आधारमा प्राप्त हुन आएको छ। सर्वप्रथम माननीय श्री योगेश कुमार भट्टराईलाई बोल्न समय दिन्छु, समय 12 मिनट। यसपछि मान्य श्री गगन कुमार थापा। सम्मान्य सभामुख महोदय, आज छलफलमा रहेका विभिन्न मन्त्रालयमा विनियोजित भएको बजेट शीर्षकहरूमाथिको छलफलमा भाग लिन म यहाँ उपस्थित भएको छु। समय दिनुभएकोमा सभामुखज्यूलाई धन्यवाद भन्न चाहन्छु। कृषि तथा पशुपक्षी मन्त्रालयको धेरै चर्चा भएको छ सभामुख महोदय। एउटा लोकप्रिय कार्यक्रमको रूपमा यो किसान पेन्सनको अवधारणा अगाडि ल्याइएको छ। यो खाद्य सम्प्रभुता ऐन जुन हामीले मौलिक हक सम्बन्धी ऐन बनाएका थियौँ, त्यो ऐनमा उल्लेख भएकै विषय हो र कमसेकम त्यो शीर्षकसम्म ल्याएको सरकारले ल्याउने काम गरेको छ। त्यसमा म धन्यवाद भन्न चाहन्छु। तर यसमा केही गम्भीर प्रश्नहरू छन् सभामुख महोदय। यसमा विशेष गरिकन पेन्सन भनिसकेपछि निश्चित वर्ष पछाडि उसलाई दिने निवृत्ति भरण हो, पेन्सनको परिभाषा त्यो। त्यस अवस्थामा कति वर्ष किसान काम गरेको व्यक्तिले यो पेन्सन पाउने, एउटा यसमा कुनै अवधारणागत हिसाबले स्पष्ट छैन। दोस्रो, यसमा
किसान भनिएको छ, किसानको वर्गीकरण र सूचीकरण गरिएको छैन र त्यो गर्ने कुरा पनि उल्लेख भएको छैन। हाम्रो चलन छ फर्ममा लेख्ने, किसान भनिसकेपछि गरिब किसानले पनि किसानै लेख्छ, भूमिहीनले पनि किसानै लेख्छ, सीमान्तकृतले पनि किसान लेख्छ, धनी किसानले पनि किसान लेख्छ, इभन जमिनदारले पनि किसान लेख्छ। यो कुन किसानको लागि यो पेन्सनको सुविधाको कुरा गरेको हो त्यो स्पष्ट छैन। यदि यसरी जाने हो भने बाघ र बाख्रालाई एउटै खोरमा थुन्ने अनि बाख्राको संरक्षण गर्छु भनेर कार्यक्रम दिए जस्तै हो, किनकि बाघ र बाख्रा एकै ठाउँमा थुनिसकेपछि त्यो बाख्राको जीवन के हुन्छ यो हामी सबैले बुझेकै छौँ। त्यसैले यो किसान पेन्सन ठिक ढङ्गले कार्यान्वयन गर्नका लागि किसानको सूचीकरण हुनुपर्छ, वर्गीकरण हुनुपर्छ, त्यस हिसाबले अगाडि जानुपर्छ। अर्को कुरा यहाँले उल्लेख गर्नुभएको छ सभामुख महोदय, किसानहरूलाई 10% यदि उनले जम्मा गरेको पैसाको 10% दिने। एउटा गरिब किसानले, भूमिहीन किसानले, सीमान्तकृत किसानले त्यो जम्मा गर्नै सक्दैन। जम्मा कसले गर्न सक्छ? धनी किसानले सक्छ, जमिनदारले सक्छ। जमिनदारले 2 करोड रुपियाँ जम्मा गर्छ, सरकारले 10% हालिदिन्छ भने चाहिँ 20 लाख रुपियाँ जमिनदारको खातामा सरकारले हालिदिन्छ। त्यसको मतलब सरकारले कसलाई पोस्दैछ? वास्तविक किसानलाई होइन, नक्कली किसानहरूलाई पोस्दैछ। यतातर्फ म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय। त्यसकारण यस विषयमा मान्य मन्त्रीज्यूले यो सदन समक्ष स्पष्ट पार्नको निम्ति म अनुरोध गर्न चाहन्छु। आज बाली नाली लाउने बेला भइसकेको छ, मलको हाहाकार छ, मल छैन। हामीले सुनिरहेका छौँ मल खोज्न कृषि मन्त्री भारततिर जानुभएको छ। कहाँ पुग्नुभयो? उहाँको हालखबर के छ? मल आउँछ कि आउँदैन? लिएर आउनुहुन्छ कि आउनुहुन्न? मल नपाएर कृषि मन्त्री थकित भएर उतै निर्वासित हुनु हो कि भन्ने आशंका पनि यहाँ छ सभामुख महोदय। अर्को कुरा, मल आउँछ तर यो सरकारले मल ल्याउन खोजेको छैन, मलमा माल खोजिरहेको छ। माल जबसम्म माल आउँदैन मलमा तबसम्म मल आउनेवाला छैन। त्यसकारणले हामीले मल खोजे हो सभामुख महोदय, मालको पछाडि लाग्ने हामीले खोजेको होइन। म त्यो कुरा स्पष्ट गर्न चाहन्छु सभामुख महोदय। प्रति वर्ष 30%ले निर्यात आयातलाई प्रतिस्थापन गर्ने कृषि क्षेत्रमा भन्नुभएको छ, राम्रो कुरा हो। तर 30% वृद्धि गर्ने, उत्पादन वृद्धि गर्ने कार्यक्रम खै? त्यसका निम्ति चक्लाबन्दी खै? त्यसका निम्ति उपकरणहरू खै? त्यसका निम्ति फार्मिङ खै? त्यसका निम्ति जनशक्ति खै? त्यसका निम्ति बजेट खै? त्यसका निम्ति बजार खै? यस्ता कतिपय कुराहरूको सुस्पष्टता नहुँदासम्म यो 30% घटाउँछु, आयात प्रतिस्थापन गर्छु भन्ने कुरा यो कुनै कल्पनाको कुरा हो, यो पपुलारिटीको कुरा हो, तर हुनेवाला छैन। त्यसकारणले मैले सभामुख महोदय मार्फत सरकारलाई 30% बढाउने कुरा राम्रो, अझै त्योभन्दा पनि बढाउनु पर्छ। तर त्यसका निम्ति उचित पूर्वाधारको कुरा नगरिकन यस्ता कुरा गर्नुको कुनै लक्ष्यमा हामी पुग्दैनौँ। त्यसकारण म यो सभामुख महोदय मार्फत भन्न चाहन्छु, हाम्रो कृषिजन्य उत्पादन मध्ये विदेशमा निर्यात हुने एउटा महत्त्वपूर्ण वस्तु अलैँची हो सभामुख महोदय। म अलैँची उत्पादन हुने जिल्लाको जनप्रतिनिधि पनि हुँ, जहाँ नेपालको कुल अलैँची उत्पादनको झन्डै 50% अलैँची ताप्लेजुङ जिल्लामा मात्रै उत्पादन हुन्छ, तर अधिकांश पूर्व क्षेत्रमा उत्पादन हुन्छ। आज 42वटा अन्य जिल्लामा पनि अलैँची उत्पादन विस्तार भएको छ। तर सरकारले यो अलैँचीलाई विदेशी बजारमा लाने सुनिश्चितता गरेको छैन। आज पनि भारतको एकाधिकार यसमा छ। आज पनि बङ्गलादेशले हाम्रो नेपाली अलैँचीमाथि 35% ट्याक्स लगाएको छ, जबकि भुटानमाथि उसको 0% छ। यस विषयमा सरकारले बङ्गलादेश सरकारसँग कुनै कूटनैतिक पहल कदमी गरेको छैन। अलैँचीमा रोग लागेको छ, सरकारले विज्ञ पठाउँछ धानको। अलैँचीमा रोग लागेको छ, सरकारले विज्ञ पठाउँछ तपाईँको सुपारीको, विज्ञ पनि छैनन्। त्यसैले म भन्न चाहन्छु काँकरभिट्टाबाट बढी निकासी हुन्छ, तर काँकरभिट्टामा क्वारेन्टाइन छैन। कहाँ जान्छ? कलकत्तामा क्वारेन्टाइन गर्न जान्छ। त्यसकारणले म सभामुख महोदय मार्फत भन्न चाहन्छु कोल्ड स्टोरहरू बनाउनु पर्दछ र काँकरभिट्टामा क्वारेन्टाइनको स्थापना गर्नुपर्छ। र अहिले झन्डै 7 अरबको अलैँची निकासी भइरहेको अवस्थामा यदि सरकारले ध्यान दिने हो भने झन्डै यो 20 देखि 25 अरबको अलैँची नेपालबाट निकासी हुन सक्छ। र यसको बजार मुख्यतया खाडी मुलुकहरू हुन्,
अन्य विभिन्न मुलुकहरू हुन्, त्यो मुलुकहरूसम्म बजारको पहुँच विस्तार गर्नको निम्ति म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय। त्यस्तै अवस्था छ चियाको, कफीको, यार्चागुम्बा लगायतका वस्तुहरूको त्यस्तै अवस्था छ, त्यतातिर सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु। एउटा महत्त्वपूर्ण विषय सभामुख महोदय, बौद्धिक सम्पत्ति, पेटेन्ट राइट। आज हाम्रो देशका जडीबुटीको, आज हाम्रा देशका बाली नालीको, बिउको, पशुपक्षीको र यस्ता थुप्रै विषयको पेटेन्ट राइट हामीले गुमाइसक्यौँ, बौद्धिक सम्पत्ति हामीले गुमाइसक्यौँ। त्यो बौद्धिक सम्पत्ति फिर्ता गर्ने सन्दर्भमा यो सरकारको कुनै पनि सोच हामीले यहाँ देखेका छैनौँ सभामुख महोदय। त्यसकारणले पेटेन्ट राइट फिर्ता गर्ने र बाँकी हाम्रा चाहिँ जो अर्ग्यानिक चिजहरू छन्, नेपालमा उत्पादन भएका छन्, हाम्रा चाहिँ ऐतिहासिक कालदेखिका वस्तुहरू हुन्, त्यसको पेटेन्ट राइट सुनिश्चित गर्ने कुरामा म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय। कृषि क्षेत्रमा कुरा गर्दा हामीसँग प्राविधिक छैन। कृषिले 60% मानिसहरूलाई रोजगारी दिएको छ भनेका छौँ, 23% GDPमा योगदान गरेका छ भनेका छौँ, तर हामीसँग कृषि प्राविधिकहरू छैनन्। त्यसैले प्रत्येक जिल्लामा कम्तीमा पनि एउटा +2 सम्मको प्राविधिक शिक्षालय कृषिमा खोल्नुपर्छ भनेर म सरकारको सभामुख महोदय मार्फत गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय। त्यस्तै प्राइम लाइभ